ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2079 साल वैशाख 15 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोता वृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आजको तिथिमिति आज मिति विक्रम सम्वत 2079 साल वैशाख 15 गते बिहिबार, तदनुसार ईस्वी सन् 2022 अप्रेल 28 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा त्रयोदशी तिथि राति 1:05 सम्म रहनेछ। त्यसपछि चतुर्दशी तिथि रहनेछ। उत्तर भाद्रपद नक्षत्र साँझ 6:38 सम्म, त्यसपछि रेवती नक्षत्र रहनेछ। वैधृति योग साँझ 5:35 सम्म, त्यसपछि विष्कुम्भ योग रहनेछ। गौरकरण दिउँसो 1:17 सम्म, त्यसपछि वाणिज्यकरण राति 1:05 सम्म, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, मेषमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा छत्रयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल दक्षिणी, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:29 सूर्यास्त साँझ 6:35 रहेको छ। आजको व्रत चाड पर्वहरूमा गृह प्रवेश मुहुर्त, प्रदोष व्रत, व्यापार आरम्भको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 1:40 देखि दिउँसो 3:19 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:28 देखि बिहान 7:06 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:23 देखि मध्याह्न 12:02 सम्म रहेको छ। आज लाभबार बेला मध्याह्न 12:02 देखि दिउँसो 1:40 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 1:40 देखि दिउँसो 3:19 सम्म रहनेछ। शुभबार बेला दिउँसो 4:58 देखि साँझ 6:36 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। मैले भनेको शुभ समयमा बिचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूले आज तपाईँको काम कार्यहरूको गराई र शरीरलाई आराम दिने प्रक्रिया, यी दुईटा बीच सन्तुलन कायम राखेर बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा अगाडि बढाउनका लागि मद्दत पुग्नेछ। आज चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा भएको दिन हो। यसले आर्थिक नाश भन्ने फल प्रदान गरिरहेको छ। त्यसले आर्थिक मामलाका कुरामा, ऋण लेनदेनका कुरामा विशेष सजग रहनुपर्नेछ। मैले यो भन्दै गर्दाखेरि समग्र दिन नराम्रो हुन्छ भन्ने चाहिँ होइन। यदि तपाईँ विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईको योजना अनुसार काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो। तर स्वदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईको परिश्रम केही बढ्न सक्छ। तर आजको परिश्रमले नै भोलिका दिनहरूलाई राम्रो बनाउने हो। त्यसैले तपाईँ आशावादी भएर बढ्नु आवश्यक रहेको छ। आज कसैलाई बरु अर्थी उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि केही नराम्रो बन्न सक्ने हो। त्यसैले बोलीमा संयमता अपनाएर अगाडि बढ्नु राम्रो हुनेछ। आज जिम्मेवारीहरू बढ्न सक्छन्।
सहज तरिकाले व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नुहोला। बरु गरेको काम कार्यको क्षेत्रमा तपाईँ चलाखी नहुँदाखेरि तपाईँले गरेको कामको फाइदा अरूले लिन सक्छन् कि भन्ने दिन हो, त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। सामान्य समस्याहरू हुन्छन्, समस्या नभएको मान्छे त कहाँ हुन्छ र। तर समस्याहरूलाई पन्छाउँदै अगाडि बढ्नु चाहिँ कला हो। त्यसैले तपाईँले सकारात्मक सोचका साथ बढ्नुपर्ने समय छ। व्यापार व्यवसायको क्षेत्रमा ठुलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले स्थगित गरेको राम्रो, सानातिना कारोबारहरूलाई सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। कारोबार गर्दा आफैमा आत्मविश्वासका साथ बढ्नुहोस् र केही गल्ती हुन सक्छ कि त्यो कुरामा सजग रहेर बढ्नुहोला। आज कसैलाई पनि धेरै विश्वास भरोसा नगरेको नै जाति हुनेछ। आफन्त पारिवारिक सम्बन्धको पक्षमा त्यस्तो नराम्रो हुन्छ भन्ने चाहिँ होइन, तर भावनात्मक रूपमा कतै दूरी बढेको महसुस पनि हुन सक्छ। आजको दिनमा आफ्नो प्रेम वैवाहिक सम्बन्धको राय सुझावहरू लिएर बढ्नुहुन्छ भने दिनलाई सहज बनाउनका लागि राम्रो हुनेछ। आज प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि थोरै अध्ययनप्रतिको लगावमा कमी महसुस गर्न सक्ने केही प्रेसर रहन सक्छ। सजग रहेर बढ्नुहोला। स्वास्थ्य समस्याहरू रहन सक्छन्, खानपिनमा ध्यान दिनु। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेर यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 11औं भावमा रहेको छ। आज विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज तपाईँ आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय हो। तर तपाईँले आफ्नो काम कार्यको शैलीलाई थोरै बदल्ने कोसिस गर्नुहोला। लक्ष्यलाई नभुलिकन अगाडि बढ्नुहोस्। आज तपाईँको कार्यमा इष्ट मित्र सहकर्मी साथीभाइहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। श्रमिक वर्गहरूका लागि आज केही नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने नयाँ क्षेत्रमा अगाडि बढ्नका लागि दिन उपयुक्त बन्नेछ। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा केही नयाँ योजनाका साथ बढ्न सक्ने समय हो। आज सबैले साथ सहयोग दिँदै गर्दाखेरि आफ्नो कार्यहरूलाई तपाईँले समयमै पूरा गर्न सक्ने दिन रहेको छ। तपाईको मेहनत परिश्रमले आज भाग्यको ढोका खोल्न सक्ने समय रहेको छ। आफू सकारात्मक भएर बढ्ने कोसिस गर्नुहोला। आज केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज सवारी साधनहरूको प्राप्तिको योग बनिरहेको अवस्था रहेको छ भने सानातिना समस्याहरू आइपर्न सक्छन्। समस्याबाट विचलित नहुनुहोस्। समस्या भनेको तपाईँलाई सक्रिय र सजग गराउन आउने हो, तपाईँलाई दुखी बनाउन आउने होइन। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यापार व्यवसायको पक्ष सकारात्मक बन्नेछ। खरिद बिक्री कुनै पनि काम गर्दै हुनुहुन्छ भने आजको दिन सकारात्मक छ। गरेको लगानीहरूबाट तपाईँले सामान्य रूपमा प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। आफूसँग धन छ, त्यो धनको उपयोग गर्दा पनि केही फाइदा पुग्न सक्ने दिन हो। आय आम्दानीमा तपाईँको केही सुधार हुँदै जान सक्ने समय रहेको छ। मैले यो भन्दै गर्दा एकै दिनमा अब लाभै लाभ हुन्छ भन्ने होइन। आजको दिनबाटै केही क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने समय छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने समय हो। आज पारिवारिक सम्बन्धको पक्षमा साथ सहयोगमा बढ्न सकिने समय रहेको छ। आज ठूला साना सदस्यहरूसँग नजिक बढ्न सक्ने दिन हो। प्रेम सम्बन्धहरू आफै राम्रो बन्दैनन्। सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्दा राम्रो हुने हो। आज अध्ययनमा क्रिएटिभ क्षेत्रमा मन जान सक्ने, लगाव बढ्न सक्ने समय छ। साथीभाइबाट साथ सहयोग मिल्नेछ। स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष पनि अनुकूल नै रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 10औं भाव कर्म भावमा रहेर सुखम बन्ने फल प्रदान गरेको अवस्था छ। आजको दिन तपाईँका लागि उत्तम दिन हो। तपाईँका दैनिकी जीवनचर्या यसै पनि अगाडि बढ्न सक्छन्। आज तपाईँले केही ठुलो सोच राख्नुहोस् र ठुलो खोज गरेर अगाडि बढ्नुहोस्। सोच र खोजले नै तपाईँको जीवनमा नयाँ परिवर्तन आउन सक्ने समय बन्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने दिन हो। कुनै पनि कठिन कार्यहरूलाई तपाईँको साहस र कार्यशैलीले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। कुनै क्षेत्रमा केही प्रतीक्षा गरिराख्नु भएको छ भने त्यो प्रतीक्षाको प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। आज श्रमिक वर्गहरूका लागि केही राम्रा व्यक्तिहरूसँग मित्रता पनि बढ्न सक्छ। त्यसको लाभ लिने कोसिस गर्नुहोस्। आज कुनै पनि क्षेत्रमा आफू चलाखीपनका साथ अगाडि बढ्ने
बन्ने कोसिस गर्दा राम्रो हुनेछ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्र सकारात्मक बन्नेछ भने आज कुनै पनि सम्पत्ति आदिको कारोबारबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय बन्नेछ। राजनीतिक जीवनमा हुनुहुन्छ भने गरेका काम कार्यहरूको उच्च मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। आज कार्य वातावरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढ्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय आम्दानी पक्षलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। खरिद बिक्रीका लागि दिन सकारात्मक बन्न सक्ने देखिन्छ। आज कुनै पनि पुराना कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सकिने समय रहेको छ। प्रत्येक क्षेत्रमा केही नयाँ प्रयास गरेर बढ्नुहोला। प्रयास नगरी असफल हुनुभन्दा प्रयास गरेर असफल हुँदा चित्त बुझाउने ठाउँ हुन्छ। आज तपाईका कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सकिने समय हो। कुनै निर्णय लिँदै हुनुहुन्छ भने परिवार बीच आज केही छलफल गरेर बढ्नु आवश्यक रहेको छ। प्रेम सम्बन्ध कसिलो बन्दै जान सक्ने समय हो। प्रेम सम्बन्धमा थोरै नम्रता आवश्यक रहेको छ। आज तपाईको कार्य व्यवहारमा प्रेमीबाट प्रशंसा प्राप्त गर्न सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा लगाव बढ्नेछ। अध्ययनप्रतिको जागरुकपन बढ्न सक्ने समय छ भने तपाईको स्वास्थ्य पक्ष पनि सबल देखिन्छ। समग्रमा तपाईका लागि दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। आजको दिन शुभ रहोस्। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको राशिबाट भाग्यभावमा रहेको छ। आजको दिन तपाईका लागि त्यस्तो नराम्रो हुन्छ भन्ने चाहिँ होइन, दिन राम्रो नै रहेको छ। तर आफूले आफूलाई चिनेर बढ्ने कोसिस गर्नुहोला। आफ्नो बाटो आफै तयार गर्नुहोस्, किनभने तपाईलाई सबैभन्दा धेरै चिन्ने व्यक्ति तपाईँ आफै हो। आज गरिब दीन दुखी प्रति केही सहायताको भावना लाग्न सक्ने, कुनै धार्मिक कार्यहरूमा मन जान सक्ने समय रहेको छ र तपाईको लगनशीलतापनले गर्दाखेरि कार्यक्षेत्रमा केही उपलब्धिहरू हासिल गर्दै बढ्न सकिने समय रहेको छ। आफ्नो काम कार्यहरूमा कतै अलमलमा पर्नु भएको छ भने चाहिँ आफूभन्दा ठुला राम्रा व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको काम कार्यहरू केही राम्रो हुन सक्ने समय हो। काम गर्दै जाँदा सामान्य जिम्मेवारीहरू बढ्न सक्छन्, तर जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्दाखेरि प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। कुनै नयाँ योजनामा बढ्दै हुनुहुन्छ भने चाहिँ कहिलेकाहीँ असफल हुन सकिन्छ, तर असफल हुनु भनेको खस्नु होइन, खसेपछि उठेर अगाडि बढ्नु हो। यो सोचले तपाईँ अगाडि बढ्नु पर्नेछ। आज कुनै नयाँ कार्य गर्दै गर्दाखेरि शुभ अशुभ समयको ख्याल गर्नुहोस्। आज केही पुराना नराम्रा घटनाहरूले मनलाई थोरै बिचबिचमा भावुक बनाउन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापनका साथ अगाडि बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि तपाईको आय इन्कमलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आज मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहेको छ। आज बोलीमा थोरै संयमता अपनाउनुहोला। कतै अरूको आलोचनामा पनि पर्न सकिन्छ वा अरूको आलोचना तपाईबाट हुन सक्ने दिन रहेको छ। यस्ता कुरामा चाहिँ सजग रहनुहोस्। आज तपाईको आफन्त परिवारबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँ पनि नजिकपन बढाएर अगाडि बढ्नु राम्रो हुनेछ भने प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि प्रेमीको भावना बुझ्ने गर्नुहोस्। आज तपाईबाट कतै गल्ती हुन सक्छन् कि त्यो कुरामा सजग रहनुहोस् र विगतका कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ त्यस्तो नराम्रो भन्ने होइन, तर मन थोरै अस्थिर रहन सक्छ। मनलाई स्थिर गरेर बढ्नुहोला। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो, सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 8औं भावमा रहेर आज कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईका लागि कुनै पनि सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सजगताका साथ बढ्नुपर्ने समय बन्नेछ। बाटोघाटो काट्दै हुनुहुन्छ, धारिलो हात हतियारको प्रयोग गर्दै हुनुहुन्छ भने थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। तपाईको काम कार्यको क्षेत्रमा शारीरिक परिश्रम बढ्न सक्ने समय हो। सामान्य बाधा अडचनहरू नआउला भन्न सकिन्न, तर यो भन्दैमा तपाईको दिन नै खराब हुन्छ भन्ने चाहिँ होइन। तपाईले आफैमा आत्मविश्वासका साथ बढ्नुभयो भने असफल कामहरूलाई पनि तपाईले बनाउँदै अगाडि बढ्न सकिने समय बन्नेछ।
आज तपाईँले विगतबाट केही सिक्नुपर्ने दिन रहेको छ र वर्तमान समयमा जिएर बढ्नुस्। भोलिका लागि थोरै आशावादी भएर बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। आज बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्नुपर्ने समय हो। काम कार्यको क्षेत्रमा चुनौतीहरू रहन सक्छन्। चुनौतीहरू तपाईँलाई सजग र सक्रिय बनाउनका लागि आउने हो, तपाईँलाई दुःखी बनाउन होइन। र तपाईँ सजग र सक्रिय रहेर नै अगाडि बढ्दाखेरि तपाईँका आउने दिनहरूमा नयाँ बाटोहरू खुल्दै जान सक्ने समय बन्नेछ। आज कमी कमजोरीहरूको फाइदा उठाउनेहरूबाट चाहिँ थोरै सजग रहेर बढ्नुपर्ने समय बन्नेछ। मानसिक शान्तिमा कतै बाधा पुग्न सक्छ कि भन्ने दिन हो। त्यसैले कार्य वातावरणलाई तपाईँले सकारात्मक बनाउने कोसिस गर्नुहोला। व्यवसाय वर्गहरूका लागि व्यावसायिक पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने समय बन्नेछ। तपाईँको आय इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय बन्नेछ भने आकस्मिक रूपमा केही लाभ प्राप्त हुन सक्छ र आकस्मिक रूपमा केही खर्च केही सङ्घर्ष बढ्न सक्ने समय बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि एकअर्कामा माफीको भावना आवश्यक रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रति त्यति मन नजान सक्छ कि भन्ने दिन हो। त्यसैले आफू जागरुक बनेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँले चालेका कदममा आफन्तबाट साथ सहयोग केहीमा कमी महसुस गर्न सक्ने समय रहेको छ भने आज स्वास्थ्य आहार विहारमा तपाईँले ध्यान पुर्याएर बढ्नुपर्ने समय रहेको छ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर तपाईँको राशिबाट 7औं भावमा रहेको छ। यसले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको हुँदाखेरि आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने, प्रेम वैवाहिक सम्बन्धका कुराहरूमा केही खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ र गर्दै बन्दै आएको काम कार्यको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय हो। कुनै सामाजिक समारोहको क्षेत्रमा सक्रियतापनका साथ तपाईँ अगाडि बढ्न सकिने समय रहेको छ। गरेको काममा छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आफैमा हौसला बुलन्दका साथ बढ्न सक्ने दिन हो। तर आफू हौसिएर जिन्दगीलाई कतै सस्तो भने नछोड्नुहोला। गम्भीरताका साथ बढ्नुपर्ने समय पनि बन्नेछ। कुनै आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको क्षमतालाई प्रदर्शन गर्ने मौका जुट्न सक्ने समय पनि हो। लगनशीलताले तपाईँ आफ्नो लक्ष्यतिर उन्मुख हुँदा प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय छ भने गरेको काममा सानो सानो कामको पनि उचित मूल्याङ्कन हुन सक्ने समय बन्नेछ। वातावरणलाई अझ सहजताका साथ बनाउने अगाडि बढ्ने कोसिस गर्नुहोला। आज मनोरञ्जनका लागि खर्च गर्दा थोरै खर्चका कुरामा भने तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। कामकारलाई सहज बनाउनका लागि काम गर्ने तरिका बदल्नुहोस् र आफ्नो लक्ष्यलाई नभुलिकन अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्ष सकारात्मक नै बन्नेछ। आय इन्कमलाई सुधार गर्दै बढ्न सक्ने समय हो। आज कहिलेकाहीँ तपाईँको मनले चाहिँ गलत कार्यहरूको नेतृत्व पनि गर्न सक्छ। मनको स्थितिलाई नियन्त्रण गरेर बढ्नुपर्ने समय बन्नेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने समय हो। परिवारका अन्य सदस्यहरूलाई खुसी राख्न सक्ने, आफू पनि खुसी भएर बढ्न सकिने समय रहेको छ। आज प्रेम सम्बन्धमा केही कसिलोपनको अनुभूति गर्न सक्ने समय हो। करोडौँको भिडमा तपाईँको प्रेमी तपाईँका लागि खास हो। त्यसैले यो भावनाले अगाडि बढ्नुहुन्छ भने सम्बन्धलाई राम्रो बनाउन सकिनेछ भने आज विद्यार्थी वर्गहरूका लागि जागरुकपन बन्न सक्ने, पढाइमा सकारात्मक सोचका साथ बढ्न सक्ने समय हो भने आज केही प्रगतिको खबर प्राप्त गर्न सक्ने समय छ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ। आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय हो। काम कार्यको क्षेत्र सकारात्मक नै बन्नेछ र पनि आज काम गर्दै भन्दै जाँदाखेरि सामान्य सङ्घर्ष चुनौतीहरू आइपर्न सक्छन्। तर हरेस नखानुहोला। जिन्दगीले कहीँ न कहीँ नयाँ मोड लिन सक्ने समय पनि आज नै हो। आज तपाईँ
तपाईँले सकारात्मक सोचका साथ चुनौतीहरूलाई सही व्यवस्थापन गर्दै बढ्नुपर्ने समय रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पारेर आफू अग्रसर हुन सक्ने समय हो। नयाँ तथा केही पुराना मित्रजनहरूसँग भेटघाट वा केही वार्तालापको अवसरहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज जीवनका साना तिना बाधाहरूमा नआत्तिनुहोला, किनभने तपाईँ लड्नुहुन्छ भने जति पटक लड्नुहुन्छ त्यति नै पटक तपाईँ उठेर अगाडि बढ्दै बढ्नुहुन्छ भने चाहिँ तपाईँ सफलतातिर अगाडि बढ्ने हो। आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। कुनै जग्गा जमिनका कारोबार आदिबाट फाइदा पुग्न सक्ने समय हो। राजनीतिक जीवनमा आज केही नेतृत्वदायी भूमिकामा अगाडि बढ्न सकिने समय रहेको छ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्ने समय छ भने आज व्यवसायिक वर्गहरूको लागि कुनै राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँले उचित निर्णय लिएर बढ्नु राम्रो हुनेछ। व्यावसायिक आय आम्दानीमा सुधार गर्दै बढ्न सकिने समय हो। खरिद बिक्रीका लागि दिन सकारात्मक नै बन्नेछ, तर आफूभित्र रहेको थोरै अहमपन वा रिस आवेगले गर्दाखेरि कतै सम्बन्धहरू बिग्रिन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा थोरै सतर्कताका साथ बढ्नुपर्ने समय छ। आज तपाईँको आफन्त माओलीसँगको सम्बन्धको पक्षलाई केही राम्रो बनाएर अगाडि बढ्न सकिने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने वा केही भेटघाटको अवसरहरू जुट्न सक्ने समय छ। विद्यार्थी वर्गहरूको लागि आफैमा पढाइ पक्षलाई लिएर जोस जागर बन्न सक्ने समय हो। परीक्षा प्रतियोगिताका लागि दिन सकारात्मक छ भने स्वास्थ्य पक्षमा केही साना तिना समस्या थिए भने पनि सुधार हुँदै बढ्न सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो। शुभ अङ्क छ शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट 5औं भावमा रहेको छ। आज तपाईँका लागि पूर्ण फलदायी पनि छैन र पूर्ण नराम्रो दिन पनि होइन। दिन मध्यम रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा आज सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने समय हो, तर तपाईँले आफूभित्र रहेको क्षमतालाई पहिचान गरेर राम्रो बाटोको खोजी गर्दै बढ्नुपर्ने समय पनि बन्ने छ र कुनै नयाँ अवसरहरूको पछि लाग्दै हुनुहुन्छ भने सामान्य सङ्घर्ष भने रहन सक्छ, तर हरेस भने नखानुहोला। तपाईँको प्रयासले नै आगामी दिनका तपाईँका बाटोहरू खुल्दै जान सक्ने समय बन्नेछ। आज काम कार्यको क्षेत्रमा समस्याहरूबाट विचलित नहुनुहोस्। आफू स्थिर योजनाका साथ अगाडि बढ्नुपर्ने समय बन्नेछ र गर्दै बन्दै आएका काम कार्यहरूलाई पुरा गर्दै बढ्न सकिने समय त हो, तर छिट्टो काम सक्छु भन्दा कतै अधुरै पनि रहन सक्छन्। गरेको निर्णयहरू कतै नराम्रो पनि बन्दिन सक्छ। यी कुराहरूमा चाहिँ तपाईँले धैर्यताका साथ बढ्नुपर्ने समय छ। आफूभित्र रहेको ज्ञान अनुसार परिस्थितिहरूलाई बदलेर अगाडि बढ्नु भएमा चाहिँ सफलता प्राप्त गर्दै बढ्न सकिने समय रहेको छ। सफलता तपाईँभित्र रहेको आत्मविश्वास हो। कुनै पनि कार्यक्षेत्रमा आत्मविश्वासका साथ अगाडि बढ्नुहुन्छ भने ती कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने देखिन्छ। आज कुनै नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ भने योजनाहरूलाई पनि अगाडि बढाउने कोसिस गर्नुहोला। व्यवसाय वर्गहरूका लागि आज तपाईँको आय इन्कम पक्ष सामान्य रहन सक्ने समय रहेको छ। व्यावसायिक प्रगतिका लागि केही नयाँ स्रोतहरूको खोजी गर्दै बढ्नुपर्ने समय पनि रहेको छ, तर नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोस्। तपाईँले निर्णय लिने कुराहरूमा थोरै धैर्यताका साथ बढ्नुपर्ने समय छ भने आज सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने, धार्मिक कार्यहरूमा आस्था राखेर बढ्दाखेरि तपाईँलाई केही खुसी महसुस गर्न सकिने समय बन्नेछ। प्रेम सम्बन्धमा आज एकअर्कामा विश्वास कायम राखेर बढ्नु आवश्यक रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा थोरै मन अस्थिर रहन सक्ने समय हो। पढाइका कुरालाई लिएर केही प्रेसर बढ्न सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँले सजग रहनुहोस्। सही व्यवस्थापनका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। केही यात्राको अवसर जुट्न सक्छ। योगा व्यायाम गरेर बढ्नुहोला। शुभ अङ्क 5 शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँको स्वास्थ्य खानपिनका कुरामा भने ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा कतै गडबडी पनि देखिन सक्छ। आज केही अस्वस्थताको अनुभूति हुन सक्ने समय हो। आज जीवनप्रति सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा मध्यम समय रहेको छ, तर दिगो योजनाहरूबाट तपाईँले केही फाइदा लिँदै बढ्न सक्ने दिन हो। आज आफूमा आत्मविश्वास भने थोरै कमी महसुस गर्न सक्ने समय रहेको छ। तपाईँले विगतका गल्तीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। आजका लागि तपाईँले खुलेर जिउनुपर्ने समय छ। भोलिका लागि थोरै आशावादी भएर बढ्नुहुन्छ भने तपाईँको दिनलाई सहज रूपमा अगाडि बढाउनका लागि मद्दत पुग्नेछ। आज श्रमिक वर्गहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा कतै निर्णय गर्न दोधारपनले गर्दा कार्यमा पछि पर्न सकिन्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग रहनु होला। तपाईका नजिकका मान्छेले आवश्यकता भन्दा बढी हस्तक्षेप पनि गर्न सक्छन्। तपाईले चलाखीपनका साथ बढ्नुपर्ने समय रहेको छ। धेरै ठूला ठूला योजनामा बढ्नुभन्दा पनि आज जिम्मेवारी प्रति सजग रहनुहोस्। जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दै बढ्नु राम्रो हुनेछ। तपाईको सम्पत्ति सम्बन्धी कुनै विवादहरू चलिरहेको छ भने केही राम्रो व्यक्तिको मध्यस्थतामा ती समस्याहरूलाई समाधान गर्न पर्ने समय रहेको छ। पारिवारिक सम्बन्धको कुरामा सामान्य मतभेदको भावना एकअर्कामा देखिए तापनि मातृबाट तपाईँले केही साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय भने बन्न सक्छ। आज व्यवसाय वर्गहरूका लागि व्यावसायिक आय आम्दानी पक्ष सामान्य रहन सक्ने समय हो। तर कुनै नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्ने कुरामा चाहिँ तपाईँले सोच विचार गरेर मन्थन गरेर अगाडि बढ्नुपर्ने समय छ। उधारो लिने दिने कामहरूमा विशेष सजग रहेर बढ्नुपर्ने समय हो भने तपाईँको हातबाट कतै फुत्किएको धन फिर्ता नहुन सक्छ। त्यो कुरामा चाहिँ विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। सम्बन्धहरू आफै राम्रो बन्दैन। आज प्रेमीको भावना वैवाहिक सम्बन्धमा भावना बुझेर सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि मनमा चञ्चलतापन रहन सक्ने, थोरै आत्मबल कमी भएको महसुस हुन सक्ने समय हो। यो भन्दैमा पढाइ नराम्रो हुन्छ भन्ने चाहिँ होइन। दिन मध्यम छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी ओम मनसा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। आज आर्थिक पक्षमा केही समस्याहरू थिए भने ती समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने, आय इन्कम पक्षलाई केही सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आज तपाईँले आफूले आफूलाई कुनै पनि कुरामा सुधार गरिराख्नुपर्ने आवश्यक छैन। केवल तपाईँभित्र रहेको क्षमताको पहिचान गर्नुहोस् र त्यसलाई सही सदुपयोग गर्ने कोसिस गर्नुहोस्। सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। समय अनुकूल नै रहेको छ। केही कठिनमूलक कार्यहरूलाई पनि तपाईँले सम्पादन गर्दै बढ्न सकिने समय छ। कुनै न्याय क्षेत्रमा सम्बन्धित कार्यमा फस्नु भएको छ भने ती कुराहरूलाई पनि मिलाएर बढ्न सक्ने समय हो। आज प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने समय रहेको छ। आज समय सापेक्षी भएर तपाईँले अगाडि बढ्ने कोसिस गर्नुपर्नेछ। विगतका केही नराम्रा घटनाहरूले थोरै मनलाई चाहिँ भावुक बनाउन सक्छ कि बीचबीचमा भन्ने दिन हो। त्यस्तो कुरामा तपाईँले सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आफ्नो काम कार्यमा सकारात्मक रूपमा अगाडि बढ्नका लागि आध्यात्मिक आस्थाका साथ बढ्नु आवश्यक रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय हो भने आज व्यवसाय वर्गहरूका लागि आय आम्दानीलाई सुधार गर्दै बढ्न सकिने समय छ। कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय हो। थोरै लगानी भए तापनि ती लगानीहरूबाट आगामी दिनमा केही प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय बन्नेछ। कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि फाइदाजनक बन्नेछ भने गरेको कामहरूमा उचित मूल्याङ्कन हुन सक्ने समय पनि हो। आज पारिवारिक जीवनमा केही समस्याहरू थिए भने सुधार गरेर बढ्न सकिने समय रहेको छ। आज आफ्नो प्रेमीसित भावनात्मक कुराहरू सेयर हुन सक्ने समय हो। प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि एकअर्कामा माफीको भावना आवश्यक रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइको योजना अनुसार बढ्न सकिने समय हो। स्वास्थ्य पक्ष
सबल रहन सक्ने दिन देखिन्छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट दोस्रो भावमा रहेको छ र आज तपाईको आर्थिक केही धननाश हुन सक्ने दिन हो। त्यो कुरामा चाहिँ आर्थिक कारोबार गर्दै हुन्छ, ऋण लेनदेनको क्षेत्रमा हुनुहुन्छ भने तपाईले थोरै सजगताका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। मैले यो भन्दैमा अब तपाईको सम्पूर्ण दिन खराब बन्छ भन्ने चाहिँ होइन। तपाईको काम कार्यको क्षेत्र सकारात्मक रूपमा बढ्न सक्ने समय हो। रोकिएका काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने दिन रहेको छ। काम कार्यहरूलाई आज राम्रो बनाउनका लागि सबैसँग बोली चाली व्यवहारमा सकारात्मकपन ल्याउने कोसिस गर्नुहोला। वातावरणलाई राम्रो बनाउने कोसिस गर्दा राम्रो हुनेछ भने आज सानातिना समस्याहरूमा नआत्तिनुहोस्। तपाईले कार्यहरूलाई सही व्यवस्थापन गर्दै बढ्ने कोसिस तपाईले गर्नुपर्ने समय छ। आज सफलताका लागि तपाईले आफ्नो लक्ष्यलाई नभुलिकन आफ्नो काम गर्ने शैली र तरिकालाई थोरै बदलेर बढ्नुहुन्छ भने दिन अझ राम्रो बन्न सक्ने देखिन्छ। आज तपाईले अरूलाई छिट्टो विश्वास गरिहाल्नु चाहिँ त्यति राम्रो नबन्न सक्छ। श्रमिक वर्गहरूले थोरै बोलीमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय हो भने आज आकस्मिक चिर परिचित व्यक्तिहरूसँग आफ्नो कुराहरू छिट्टो सेयर पनि नगर्नुहोला। हतारमा कुनै पनि कुराको निर्णय गर्दा पछि घाटा हुन सक्छ। ईर्ष्या गर्नेहरूबाट थोरै सजग रहेर बढ्नुपर्ने समय हो। आज स्वार्थका लागि नजिकिनेहरूबाट टाढा रहने कोसिस गर्नुहोला। कुनै पनि विवादित कुराहरूमा अगाडि नसर्दा राम्रो हुनेछ। पारिवारिक सम्बन्धको पक्षमा सानातिना समस्या नै भए तापनि आज तपाईले ती कुराहरूलाई मिलाएर बढ्ने कोसिस गर्दा त्यस्तो ठुलो नकारात्मक असर पुग्छ भन्ने पनि होइन। आज प्रेम र वैवाहिक सम्बन्धको कुरामा एकअर्कामा मिठासपनको अनुभूति गर्न सक्ने समय छ। प्रेमीको भावना बुझेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँ अरूले के गर्छ त्यसको कुरा पछि नलाग्नुहोस्। तपाईँ के गर्दै हुनुहुन्छ त्यो योजनातर्फ अगाडि बढ्नुपर्ने समय बन्नेछ। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा सामान्य समस्या भए तापनि मिलाएर बढ्न सक्ने समय छ भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यस्तो नकारात्मक असर देखिँदैन। आफैमा साहसीपनका साथ बढ्ने कोसिस गर्नुहोस्। स्वास्थ्य खानपानका कुरामा थोरै विचार पुर्याएर बढ्नु आवश्यक रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव तपाईको राशिमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय हो। आज आफैमा आत्मविश्वास बढ्न सक्ने, दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिन राम्रो हुँदाखेरि तपाईले सोच ठुलो राख्नुहोस्। तपाईको सोच र खोज अनुसारकै जीवन बन्दै जाने हुँदाखेरि तपाईले केही ठुलो सोचेर बढ्नुपर्ने समय भने हो। आज अवसरका लागि दौडधुप नै भए तापनि प्रतिफल मिल्दै जान सक्ने समय छ। तपाईको काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई सुधार गर्दै बढ्न सकिने समय हो। सहकर्मी साथीभाइहरूबाट केही साथ सहयोग लिएर बढ्न सकिने समय छ। आज व्यवहारिक कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने, केही सहजपनको अनुभूति गर्न सक्ने समय हो। आफूभित्र रहेको क्षमतालाई पहिचान गरेर त्यसको सही सदुपयोग गर्ने कोसिस गर्नुहोस्। आज सबैले भनेको सुन्ने गर्दाखेरि तपाईले समस्याको समाधान प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज थोरै काम गर्दै जाँदाखेरि चिडचिडापन महसुस गर्न सक्ने समय हो। त्यो कुरालाई हटाएर अगाडि बढ्नुहोस्। आज कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप हुने कुराकानी भने नगर्नुहोला। यी कुराहरूबाट टाढा रहेको राम्रो हुनेछ। आज केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने, रमाइलोका साथ दिन अगाडि बढ्न सक्ने समय हो। तर जिन्दगीलाई कतै सस्तो भने नछाड्नुहोला। व्यवसाय वर्गहरूका लागि व्यावसायिक आय इन्कम पक्षमा सुधार गर्न सक्ने समय हो। आज राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन समय तपाईको पक्षमा रहेको छ। आज पारिवारिक जमघटका साथ केही मिठो मिष्टान्न स्वादिष्ट भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। समस्याहरू थिए भने पारिवारिक जीवनका समस्याहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन राम्रो नै देखिन्छ। आज प्रणय सम्बन्धमा केही निकटपनको अनुभूति गर्न सक्ने समय हो।
आफ्नो प्रेमीसँग मनका कुराहरू खोलेर व्यक्त गर्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्षलाई सुधार गर्न सक्ने केही नयाँ ज्ञान गुणका कुराहरू सिकेर भन्न सक्ने समय छ। परीक्षा प्रतियोगिताका लागि दिन राम्रो नै बन्नेछ। केही सट यात्राहरू हुन सक्ने समय छ। आज धेरै अपच खाने कुरामा चाहिँ थोरै सजग रहेर बढ्दाखेरि राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न नरुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेद अनुसार बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन्, कतिपय कुरा नमिल्न पनि सक्छ। दिनलाई मूल्याङ्कन गरेर आफैमा आत्मविश्वासका साथ शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।